मैले काइन मास्टरबाट कसरी भिडियो बनाउने भनेर अस्ति एउटा भिडियो राखेको थिएँ। अनि त्यहाँ एक दुईजना मित्रहरूले कमेन्ट गर्नुभएको छ कि सिकाउनु हुँदैन, खाली कसरी गर्ने मात्रै भन्नुभएको हुन्छ भनेर भन्नुभएको थियो। सिकाउने कसैले पनि सिकाइदिनुहोस् भनेर कमेन्ट चाहिँ गरेको देखेन मैले, त्यो भएर सिकाएन। तपाईँको कमेन्टले गर्दा म एउटा स्क्रिन रेकर्ड यता लगाउने छु। ओके, सर्वप्रथम तपाईँहरू आफ्नो फोनको प्लेलिस्टमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि सर्च गर्नुहोस् काइन मास्टर, KINEMASTER, काइन मास्टर। त्यसपछि मेरोमा अलरेडी डाउनलोड गरिएको छ, यो सेकेन्ड नम्बरको हो। हजुरकोमा यसलाई चाहिँ डाउनलोड गर्नुहोस् हुनेछ। यहाँ देख्नुभयो काइन मास्टर, यसलाई चाहिँ क्लिक गर्नुहोस्। अब यसलाई यस्तो चाहिँ यसको इन्टरफेस आउनेछ। योमा चाहिँ पहिले हामीले सामान्य बेसिक सिक्नुपर्ने भएको हुनाले यस्तो इन्टरफेस आइसक्यो भने क्रिएट नाउमा जानुहोस्। त्यसपछि तपाईँ आफ्नो रेसियो छान्नुहोस्। तपाईँ रिलको लागि हाल्दै हुनुहुन्छ, टिकटकको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने 9:16 वाला चुज गर्नुहोस्। म आज यो मात्रै सिकाउँदैछु, अरू यो सिकाउँदैन। अनि त्यसपछि क्रिएट गर्नुहोस्। अब त्यसपछि सर्वप्रथम तपाईँले आफ्नो भिडियोलाई लिनुपर्ने हुन्छ। अब भिडियो कुन डिजाइनमा बनाउँदै हुनुहुन्छ त्यो हिसाबले लिने कुराहरू रहन्छ। म चाहिँ सर्वप्रथम एउटा ब्याकग्राउन्ड कलर नै लग्छु। मैले यो कलर लगेँ। कलरको यसरी आफ्नो भिडियोको ड्युरेसन अनुसार लामो बनाउनुहोस्। त्यसपछि आफूले रेकर्ड गरेको भिडियो लिनुहोस् क्यामेराबाट। कुन भिडियो सुटिङ गर्नुभएको छ, तपाईँले रेकर्ड गर्नुभएको छ, त्यो भिडियोलाई चाहिँ लिनुहोस्। मैले हजुरहरूलाई देखाउनको लागि एउटा सानो भिडियो लगेँ मैले। यसरी आफ्नो भिडियो यसमा ल्याउनुहोस्। यो ल्याइसकेपछि यसलाई तानेर यसरी चाहिँ फुल साइज बनाउन सक्नुहुन्छ। अब रह्यो हामीले यसको बेसिक ब्याकग्राउन्ड कसरी हटाउने भन्ने सिकाउन गइरहेको थिएँ। यसको ब्याकग्राउन्ड हटाउनको लागि म्याजिक रिमुभलाई क्लिक गर्नुहोस्। केही समय टाइम लिन्छ है, अहिले भिडियो लामो हुन्छ। यो चाहिँ 100% भयो भने हाम्रो ब्याकग्राउन्ड रिमुभ हुन्छ। एकछिन वेट गर्नुहोस्। ठिक छ, तपाईँहरू वेट गरिरहेको बेला हामीलाई फलो गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्। फाइनल्ली साथीहरू ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। ल हेर्नुहोस्, ब्याकग्राउन्ड रिमुभ भयो। अब तपाईँले जता जसरी पनि मिलाउनु हुनेछ। म आजको भिडियोमा यति मात्रै भने।